आज पनि हजुरहरूमा म उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुन्छ। हजुरको कमेन्टहरू हेर्दै जाँदाखेरि मैले एउटा कमेन्टमा ई सेवा कसरी भर्ने भनेर देखेँ। हजुरहरूलाई त्यसकै बारेमा आज भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले यस भिडियोबाट ई सेवा कसरी भर्ने, ई सेवा कसरी भेरिफाइड गर्ने र केवाइसी के हो र कसरी भर्ने त्यसको बारेमा म जानकारी दिन चाहन्छु। हजुरहरू ढिला नगरिकन स्क्रिनतर्फ लगाउँ। हजुरहरूले अब ई सेवा कसरी बनाउने, कसरी अपडेट गर्ने र केवाइसी अपडेट भनेको के हो त्यसको बारेमा जानकारी दिन्छु। हजुरहरूले अन्तिमसम्म अवश्य हेरिदिनु होला। अब हजुरहरूले ई सेवाबाट मोबाइल टपअप रिचार्ज गर्न सक्नुहुन्छ। एनटिसी एनसेल हजुरहरूले जुन सिममा पनि हजुरहरूले ब्यालेन्स राख्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ, पठाउन र पाउन पनि सक्नुहुन्छ। टेलिफोन एडिएसएलको बिल, बस टिकट हजुरहरूले कतै जानु पर्योमा बस टिकट पनि बुकिङ गर्न सक्नुहुनेछ। एयरलाइन्स टिकटको पनि सुविधा छ। अब हजुरहरू घन्टौँसम्म इलेक्ट्रिक र वाटरको बिलमा लाइन बस्नु पर्दैन, हजुरहरूले ई सेवाबाटै गर्न सक्नुहुन्छ। इन्टरनेटको बिल पनि यसैबाट सुविधा दिएको छ। मोटरसाइकल इन्स्टलमेन्ट पनि यसैबाट गर्न सक्नुहुन्छ। मुभी टिकट हजुरहरूलाई मनपर्ने सिनेमा पनि यसैबाट टिकट बुकिङ गर्न सक्नुहुनेछ। बन्जी राफ्टिङ पनि यसैमा सुविधा छ। ब्याङ्क डिपोजिट हजुरहरूले ब्याङ्कमा पैसा बस्न घन्टौँ लाइन बस्नै पर्दैन, यसैबाट डिपोजिट गर्न सक्नुहुनेछ। र स्कुल फी, बच्चाहरूको कलेज स्कुलको फी पनि यसैबाट गर्न सक्नुहुनेछ। र न्युजपेपर ट्रान्जेक्सन हजुरहरूको महिना आउने गोर्खापत्र कुन कुन न्युजपेपर छ यसैबाट गर्न सक्नुहुन्छ। र डिमेट एकाउन्ट पनि बनाउन सक्नुहुन्छ। यसको धेरै ई सेवाको धेरै सुविधा छ, यसमा भन्न सकिनँ। अब हजुरहरूलाई म ई सेवाको एकाउन्टतर्फ लागेँ। हामी मोबाइलको स्क्रिनतर्फ लगाउँ। यसमा हजुरहरूले ई सेवा टाइप गर्नुहोस् र ई सेवालाई इन्स्टल गर्नुहोस्। हजुरहरू आइफोनमा हुनुहुन्छ भने एप स्टोर केमा छ, नभए गुगलबाट पनि हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। इजिली एभाइलेबल छ। यदि हजुरहरूलाई खल्तीको बारेमा पनि हजुरहरूलाई केही जानकारी लिन छ भने, कसरी बनाउने, केवाइसी एकाउन्ट कसरी खोल्ने भन्ने जानकारी लिन छ भने हजुरहरूले तलको इनबक्समा गर्नुहोला। म भिडियो अवश्य बनाउने छु। केही बेर लाग्नेछ डाउनलोड हुन, धैर्य गर्नुहोला। इन्स्टल हुँदैछ। ह्यासट्याग टप 1मा आइसकेको छ। हजुरहरूले यसको रेटिङ पनि हेर्न सक्नुहुन्छ। 5 रेटिङमा धेरै छ। क्यान अपडेट केवाइसी आई हेभ सेकेन्ड प्लेस द डिटेल इन एभिडेन्स। हजुरहरूलाई केवाइसी पनि अवश्य सिकाउने छु यहाँ। अब हामी सुरुमै अपडेट आएको छ, अपडेट गरिदिइहालौँ। अपडेट भएपछि म फेरि स्क्रिन देखाउने छु। केही बेरमा मेरो अब ई सेवा अपडेट भइसकेको छ। अब हजुरहरूले ओपन गर्दा यस्तो देखाउँछ। नेक्स्ट वा स्किप गर्न सक्नुहुन्छ। गेट स्टार्टेड थियो चाहिँ हजुरहरूलाई लेख्नुहुन्छ। अब हजुरहरूले आफ्नो कुन मोबाइलबाट रेजिस्ट्रेसन गर्ने हो हजुरहरूले त्यो नम्बर राख्नु होला। मैले अहिलेलाई यो नम्बर राखिदिएको छु। नाउ डार्क मोड इज हियर। मेसेन्जर, फेसबुक जस्तै यहाँ पनि डार्क मोड आइसकेको रहेछ। हजुरहरूले साइन अप गर्न सक्नुहुन्छ। अब साइन अप गर्नुहोस्। अब हजुरहरूको फेरि कुनबाट गर्ने हो त्यो नम्बर लेख्नुहोस्। अब हजुरहरूको नाम लेख्नुहोस् फुल नेममा।
अब हजुरहरूको जेन्डर मेल फिमेल के हुनुहुन्छ हजुरहरूले सेलेक्ट गरेर लेख्नुहोस्। अनि हजुरहरूले यहाँ आई एक्सेप्ट टर्म्स एन्ड कन्डिसनमा गर्नु पर्नेछ, नत्र भने हजुरहरू अगाडि बढ्न हजुरहरूलाई निषेध गरिनेछ। अब हजुरहरूलाई एउटा पिन उता आउँछ यस्तै अलर्ट मेसेजमा, मेरो अटोमेटिक छ त्यसैले मेरो आफै लेखिदिइसकेको छ। अब हजुरहरूले यो ध्यान दिनुपर्ने कुरा यहाँ पिनमा छ। हजुरहरूले जुनसुकै ट्रान्जेक्सन गर्दा हजुरहरूले जुनसुकै हजुरहरूले मनी ट्रान्सफर गर्दा वा मनी कतैतिर आफूलाई पठाउँदा वा कसैलाई पठाउँदा वा पठाउन लगाउँदा यो धेरै इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले यो आफ्नो जहिले पनि सम्झिने गरिराख्नु होला। मैले अहिलेलाई 98611 राख्छु कि मेरै अहिलेलाई मैले दुइटै 986 राख्दै हजुरहरूलाई देखाउनको लागि। मैले पछि अवश्य चिताउने छु। त्यसपछि हजुरहरूले डन थिच्नु होला। डन थिचेपछि हजुरहरूको एकाउन्ट खोलेको छ। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा हजुरहरूले के गर्न सक्नुहुन्छ। यसको धेरै फाइदा छ। हजुरहरूले घरै बसी सबै कुरा गर्न सक्नुहुनेछ। हजुरहरूलाई मैले अगाडि पनि बताइसकेको छु हजुरहरूले के गर्न सक्नुहुन्छ। अझै त्यहाँ पनि अझै छुटेको छ धेरै कुरा, हजुरहरूले धेरै गर्न सक्नुहुन्छ। सर्भिस, इन्टरनेट बिल पेमेन्ट, एन्टिभाइरसहरू पनि राख्न सक्नुहुन्छ। अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ। मुभिजहरूको टिकट पनि यहीँबाट गर्न सक्नुहुन्छ। फुड एन्ड हस्पिटालिटी पनि यहीँबाट गर्न सक्नुहुन्छ। हेल्थ पनि गर्न सक्नुहुन्छ। अब हजुरहरूले यति त खोल्नुभयो, तर हजुरहरूलाई एउटा कुरा भन्न चाहन्छु। यति मात्रै गरेपछि हजुरहरूलाई पुग्दैन। यो यति हजुरहरूले गर्नुभयो, मेरो यी प्रोफाइल हेर्दाखेरि यो सब रोशन पोखरेल के छ अघि नै हामीले नम्बर दिएको सब भयो, तर हजुरहरूले पुरा यो केवाइसी मजाको अपडेट 15,000 20,000को ट्रान्जेक्सन गर्नको लागि यतिले पुग्दैन। हजुरहरूले यति गर्नुभयो, तर हजुरहरूले यसमा 5,000 वा सोभन्दा कम 500 यस्तैको मात्रै कारोबार गर्न सक्नुहुनेछ। हजुरहरूले सोभन्दा बढी कारोबार गर्न वा केही पाउन पठाउनको लागि हजुरहरूले केवाइसी अपडेट गर्नुपर्नेछ। हजुरहरूले यो स्क्रिनमा देखेको केवाइसी इन्फर्मेसनमा अपडेट भन्नेमा क्लिक गर्नुहोला। अघि नै हामीले राखेको रोशन पोखरेल मेल आइसकेको छ। अब मैले एडीमा राखिहालेँ। अब हजुरहरूको डेट अफ बर्थ राख्नु होला। अब हजुरहरूको फादर्स वा मदर्स नेम जसको राख्दै पनि हुन्छ। मैले फादर्स नेम राखेँ। स्पाउस नेम अप्सनल हो। हजुरको बिहा भएको छ भने हजुरले स्पाउस नेम राख्नु, भएको छैन भने राख्न परेन, यो अप्सनल भइहाल्यो। अब ग्रान्डफादर्स नेम हजुरहरूको ग्रान्डफादर्स नेम लेख्नु होला। मेरो टाइपिङ हल्का स्लो छ। अब हजुरहरूको पर्मानेन्ट एड्रेस मेरो लुम्बिनी डिस्ट्रिक्ट अर्घाखाँची बेडिसी। मेरो यहाँ देखाएको छैन। धारापानी डिकुरा खिल्जी देखायो। वार्ड नम्बर छ। टोल मलाई थाहा भएन। अहिले हजुरहरू कहाँ हुनुहुन्छ? म यसमा पनि लुम्बिनी राख्छु। माथि जस्तो छ त्यस्तै राख्न चाहेँ।
स्थान सब्मिट यसपछि हजुर मैले जस्तो सब्मिट गरेँ। अब हजुरले अघि नै हामीले लेखेकोहरू यहाँ आउनेछ। फुल नेम हजुरले चेक गर्नु अनि हजुरहरूले यसलाई कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि हजुरहरूले यसलाई अब मोर देन ट्रान्ज्याक्सन मन्थली 5000 मन्थली 1 मस्ट सब्मिट इन्कम। हजुर मैले अघि नै पनि हजुरहरूलाई भनेकै थिएँ, हजुरहरूले एनआरबी रेगुलेसन अनुसार 5000 भन्दा कम मात्रै गर्न सक्नुहुन्छ। अब यो अपडेट हानेपछि यसको लागि अब हजुरले पासपोर्ट साइज फोटो चाहिनेछ र डकुमेन्ट चाहिनेछ। मैले पहिल्यै राखेको छु, अब म त्यही राख्न चाहन्छु। अब डकुमेन्ट फोटो हजुरहरूले नागरिकता वा बाइक लाइसेन्स यस्तैहरू पनि राख्न सक्नुहुन्छ। डकुमेन्ट ब्याक फ्रन्ट र ब्याक राम्रोसँग खिचेर बुझिने गरी राख्नु होला। डकुमेन्ट टाइप के हो? मेरो सिटिजनसिप हो, मैले त्यो राखेँ। डकुमेन्ट नम्बरमा 0-01 माइ गड मिस्टेक भएको छ। यदि राखेपछि हजुरले डकुमेन्ट इस्यु फर्म कहाँबाट भएको हो? मेरो आफ्नै जिल्ला अर्घाखाँचीबाट भएको, त्यसैले म अर्घाखाँची राख्छु। हजुरहरू आफ्नो कहाँबाट नागरिकता बनाउनु भयो वा कहाँबाट सर्टिफिकेटहरू कुन राख्नुभएको छ त्यसकै राख्नु होला। मैले अर्घाखाँची इस्यु डेट कहिले हो भने BS राखेँ 275/02/14। हजुरहरूको अकुपेसन के हो हजुरहरूले त्यो राख्न सक्नुहुन्छ। म स्टुडेन्ट हो, त्यही भएर स्टुडेन्ट राख्छु र यसपछि हजुरहरूले सब्मिट यस गर्नुहोस्। यस गरेपछि हजुरहरूको इन्फर्मेसन सक्सेसफुल भएको छ। अब हजुरहरूले जतिको पनि कारोबार गर्न सक्नुहुन्छ। अब हजुरहरूलाई केही बुझ्न वा कसरी राख्ने, यसमा ब्यालेन्स कसरी ट्रान्सफर गर्ने वा केही नबुझेको कुरा छ भने तल कमेन्ट बक्समा लेख्नु होला। म अर्को भिडियोमा अवश्य बताउने छु। आजको लागि यति नै। हस्त धन्यवाद। यति भन्दै